पार्टी का नेताहरु तपाई भ्रम नपर्नुस्। पार्टी का नेताहरुले हिंदू बौद्ध किरात संस्कृति को बारे में बोलने वाला छैनन्। जब मुस्लिम र इस्लाम में अंतर छैन भने क्लस्टर कहाँबाट आयो? धर्मनिरपेक्ष संविधान ने के भन्छ भने सब धर्म को सवाल में राज्य सब धर्म को लागी समान छ। अफगानिस्तान र तालिबान में पैदा भएको मक्का र मदीना में पैदा भएको संस्कृति हो। त्यो संस्कृति लाई यहाँ उत्थान गर्नु पर्ने, त्यो संस्कृति लाई संरक्षण गर्नु पर्ने राज्य को दायित्व हुनु पर्ने। जय श्री राम, जय श्री राम, जय श्री राम। सबभन्दा पहिला कार्यक्रम में उपस्थित मंच में आसीन संपूर्ण अतिथिगण एवं उपस्थित जनसमुदाय में सबभन्दा पहिला मेरो जय श्री राम को अभिवादन छ। एक पल्ट सबजनाले भन्नु होला, जय श्री राम, जय श्री राम, जय श्री राम। नेपाल आमाको, नेपाल आमाको, नेपाल आमाको। हाम्रो देशमा, हाम्रो देशमा हामी आन्दोलन गर्दा 63 सालमा जनआन्दोलन गर्दा लोकतन्त्र र गणतन्त्रको लागि आन्दोलन गर्यौं, तर विडम्बना स्थापित संविधान सभाले, अन्तरिम संविधान सभाले देशलाई धर्मनिरपेक्ष बनायो, जुन जनआन्दोलनको कतै एजेन्डा थिएन। साथीहरु, पछाडीका साथीहरु ध्यान दिनु होला है। देशले धर्मनिरपेक्ष संविधान ल्यायो। धर्मनिरपेक्ष संविधानले के भन्छ भने सबै धर्मको सवालमा राज्य सबै धर्मको लागि समान छ। धर्मनिरपेक्ष संविधानको व्याख्या यो भन्छ, तर दुर्भाग्यवश भोटको लालचमा अथवा पेट्रो डलरको लालचमा हाम्रा नेताहरु हाम्रा संविधानविद बनाउनेहरु देशलाई जिहादको अखडा बनाउनको निम्ति यो देशमा एकल जुन यो देशको मौलिक संस्कृति नै हैन, त्यो आयातित संस्कृति हो। अफगानिस्तान र तालिबानमा पैदा भएको मक्का र मदीनामा पैदा भएको संस्कृति हो। त्यो संस्कृतिलाई यहाँ उत्थान गर्नुपर्ने, त्यो संस्कृतिलाई संरक्षण गर्नुपर्ने राज्यको दायित्व हुनुपर्ने। यो भन्दा ठूलो विडम्बना यो देशको कुनै हुन सक्दैन। बौद्ध आयोगको आवश्यकता छ, किराँत आयोगको आवश्यकता छ, जेन्स आयोगको आवश्यकता छ, सिख आयोगको आवश्यकता छ। तर विडम्बना, म केही सरकारका पक्षधरहरूसँग कुरा गर्दा के कुरा आउँछ भने मुस्लिम आयोग त हामी धर्मको आधारमा बनाएको हैनौ, क्लस्टरको आधारमा बनाएका हौ। क्लस्टरको आधारमा, क्लस्टरको नाम दिएर लुगा लगाएर बनाइएको आयोगले अस्ति मात्र 15 दिन भयो मुस्लिम आयोगले तथ्याङ्क विभागमा एउटा लेटर डेलिगेसन लिएर गएको छ। के को लागि? हाल सम्पन्न जनगणनामा मुस्लिम र इस्लाममा जुन डाटा फरक छ, मुस्लिम आयोगले के गरेर त्यहाँ डेलिगेसन दिएको छ भने मुस्लिम र इस्लाम भन्ने शब्द एउटै हो, दुटै विषय एउटै हो, इस्लाम र मुस्लिममा फरक छैन, त्यसकारणले त्यो डाटा सच्याइयोस् भनेर मुस्लिम आयोगले गएर डेलिगेसन दिन्छ। जब मुस्लिम र इस्लाममा अन्तर छैन भने क्लस्टर कहाँबाट आयो? आज विडम्बना छ, हिन्दू बौद्ध र किराँतको लागि देशको संसदमा बोल दिने कोही छैन, तर मुस्लिम कोटाबाट सांसद बन्छ समानुपातिकमा, त्यो गएर सदनमा अस्ति नै अर्थ बजेटमाथि बहस हुँदा एकजना माननीयजीले मुस्लिमको अधिकार र बजेटमा माथि प्रकाश पारिराख्नु भएको थियो। मुस्लिमको लागि बोल्दिने सदनमा मान्छे छ, आरक्षण छ, तर हिन्दू बौद्ध किराँत जो यो देशको मौलिक संस्कृति हो त्यसको लागि बोल्दिने कोही छैन। पार्टीका नेताहरू तपाईँ भ्रममा नपर्नुहोस्।
पार्टी का नेताहरूले हिंदू बौद्ध किरात संस्कृति को बारे में बोलने वाला छैनन्। तिमीहरू कसैले यूरोप को लागि बोलदिने वाला छ, कसैले चाइना को लागि बोलदिने वाला छ, कसैले विदेशीहरूको लागि बोलदिने वाला छ, तर आफ्नो मौलिक संस्कृति को लागि बोलने वाला कोही छैन। आज आवश्यकता छ तपाई हामीहरू मध्येबाट यो देशमा यो देशको संस्कृति जोगाउनको लागि मोदी जस्तो अमित शाह जस्तो भारत छिमेकी देशमा जसरी निस्केर आए आफ्नो धर्म संस्कृतिको लागि, तपाई हामीहरू मध्येबाट कोही योगी बन्ने यो देशको लागि नेपाली योगी बन्ने आवश्यकता छ, नेपाली मोदी बन्ने आवश्यकता छ भनेर हामीले राष्ट्रिय एकता अभियानको ठहर छ। यो देशको राष्ट्रिय एकता कसरी हुन्छ? यो देशमा विविध भिन्नता छ, पूर्वदेखि पश्चिमसम्म हिँड्नुहुन्छ भने प्रत्येक 40 किलोमिटरमा अलग अलग जनजाति संस्कृति छ, मधेसी संस्कृति छ, दलित संस्कृति छ, थारू संस्कृति छ, खस संस्कृति छ, नेवार संस्कृति छ। यी सब संस्कृतिलाई सनातन संस्कृतिले जोड्छ, त्यस कारणले सनातन संस्कृति बिना, हिन्दू संस्कृति बिना जसले सबलाई समेट्ने उद्देश्य बोकेको हुन्छ, सर्वे भवन्तु सुखिनको कल्पना गर्छ, त्यो संस्कृति नै यो देशको एकताको सूत्र हो र त्यो एकताको सूत्रमा यो देशलाई बाँधिनुपर्छ भनेर राष्ट्रिय एकता अभियानको कल्पना हो। अब यो मुस्लिम आयोग खारेज गराउनको लागि र यो देशको मौलिक पहिचानको लागि आयोगहरू बनाउनुपर्छ भन्ने हामी निश्चित रूपले आज यो विषयको माथि हामी छलफल गऱ्यौँ र आगामी दिनहरूमा यो मुस्लिम जिहादी आयोग खारिज गराउनको लागि राष्ट्रिय एकता अभियान आन्दोलनमा जानेछ। यो आयोग खारिज नगराउन्जेलसम्म यो राष्ट्रिय एकता अभियान चैनले आफ्नो सुखले बस्नेवाला छैन भन्दै आज यो कार्यक्रममा घोषणा गर्दै आगामी दिनमा छिट्टै हामी बौद्ध समाजसँग किराँत समाजसँग हामी बसेर यो विषयमा गहन छलफल गरेर अगाडिको कार्यनीति कसरी बनाउने, आन्दोलनको कार्यनीति कसरी बनाउने, किनभने यो देशमा राज्यले बिना आन्दोलनको सुन्ने गरेको छैन, त्यस कारणले हामी आन्दोलनमा जानै पर्छ। यो निष्कर्षसहित आजको यो कार्यक्रममा तपाईँ हामी सबजना उपस्थित भएर विशेष गरेर हाम्रो बिचमा अन्तिममा गोरखनाथ स्वामीजी पनि उपस्थित आइदिनु भयो, उहाँको लागि पहिला सायद आउनु भएको भए मञ्चमा उहाँ जस्तो बौद्धिक हाम्रो गार्जियन जस्तो हुनुहुन्छ उहाँ हुनुहुन्थ्यो, तर सायद समय परिस्थितिले उहाँले त्यस्तै हाम्रो बिचमा राप्रपा पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ उहाँलाई पनि बहुत बहुत धन्यवाद दिँदै यो कार्यक्रमलाई यही समापन गर्ने घोषणा गर्दै सबजनालाई जलपानको लागि नास्ताको लागि आग्रह गर्दै बिदा लिन्छु। धन्यवाद। जय श्री राम।